नमस्कार साथीहरु, टेक्नोलोजी नेपाल च्यानलमा म योगेन तपाईहरुलाई स्वागत गर्दछु। आज म साथीहरु राइस कुकरमा चाहिँ यो मेरो राइस कुकर हो, यसमा समस्या देखिएको छ। म यसलाई चाहिँ घरमै हामीले कसरी रिपेयर गर्न सकिन्छ त भनेर चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु। र साथीहरु, च्यानललाई अझै पनि सब्स्क्राइब गर्नुभएको छ भने सब्स्क्राइब गरिदिनु होला, लाइक शेयर र कमेन्ट पनि गरिदिनु होला। म सुरु गरौँ। मेन त साथीहरु, अलमोस्ट हामीले चाहिँ राइस कुकरहरु धेरै युज गर्यौं, 2-3 वर्ष युज गरिसकेपछि यो प्रब्लम्स प्राय जसो राइस कुकरमा देखिने गर्दछ यो समस्या। र यो समस्यालाई हामी घरमै चाहिँ कसरी सल्भ गर्न सक्छौं भनेर म यो भिडियोमा तपाईहरुलाई देखाउने छु। तर भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरिदिनु होला। र साथीहरु, यो राइस कुकरमा यो मेरो राइस कुकरमा मैले के समस्या फेस गरे भन्दा यो चाहिँ अन अफ स्विच छ। यो अन अफ स्विच अटोमेटिक यो अलिकति हिट भइसकेपछि चाहिँ अटोमेटिक अफ हुने र चाहिँ भात नपाक्ने, केही पनि चीज बसाल्नु भयो भने चाहिँ नपाक्ने यो समस्या देखियो। अब मैले चाहिँ भात अब चाहिँ राइसहरु बसालेको चाहिँ 1 मिनेटमा अथवा अलिकति हिट भइसकेपछि त्यो अटोमेटिक अफ भएर यो स्विच छ जुन यो चाहिँ माथि जाने यो समस्या देखियो। र यो समस्या चाहिँ मेन कारण के कारणले देखिन्छ त भन्दा साथीहरु, यो म्याग्नेट छ नि, यो म्याग्नेट यहाँ देख्न सक्नुहुन्छ। यो म्याग्नेटले प्रपर काम नगरेको हुनाले चाहिँ यो समस्या देखेको। यो चाहिँ हामीले नर्मली 4-5 वर्ष 2-3 वर्ष युज गरिसकेपछि यो अटोमेटिकली यसले खराब हुने गर्छ। र यसलाई चाहिँ हामीले चाहिँ यो यदि तपाईहरुले यो फेर्नु भयो भने त प्रब्लम अटोमेटिक सल्भ भयो। यदि तपाईसित यो छैन र तपाईले चाहिँ घरमै चाहिँ यसलाई जुगाड तरिकाले चाहिँ म आफै बनाउँछु भनेर चाहिँ कोसिस गर्नुभयो भने यो चाहिँ एकदमै हेल्पफुल हुनेछ र तपाईले घरमै आफूले चाहिँ यो प्रब्लमको सल्भ गर्न सक्नुहुनेछ। र त्यसको लागि के गर्नु पर्यो त भन्दाखेरि साथीहरु, पहिला हामीले यो पछाडीपट्टि हेर्नु होला, दुईटा पिन छ, नट ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुनेछ यो चाहिँ यो जुन छ तपाईले देख्न सक्नुहुन्छ, यो चाहिँ यहाँ यो अन अफ यो कुक र यो वार्ममा चाहिँ कनेक्ट भएको छ यो स्विच। र यो चाहिँ हामीले माथिबाट खाना बसाल्दाखेरि यहाँ यसरी प्रेस भएर चाहिँ यो चाहिँ वेटले प्रेस भएर यसरी यसलाई चाहिँ हामीले तल सार्न सक्छौं यो स्विचलाई यसरी। र यो छोडिदिने भने अटोमेटिक माथि आउँछ। र त्यसैले म्याग्नेट प्रपरली तपाईको चाहिँ भाँडोमा चाहिँ यो खियो अथवा भाँडोमा चाहिँ प्रपरली छुइएन भनेदेखि यस्तो समस्या आउने गर्छ। त्यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि यहाँ देख्नु भएको छ यो चाहिँ भागलाई हल्का तपाईले पिनासको मद्दतले यसरी तल ब्यान्ड गरिदिनु होला। यसरी हल्का, धेरै हैन। यहाँ देख्नुभयो मैले ब्यान्ड गरिसके, यहाँ देख्नु भएको छ यो सिधा हुन्छ। मैले हल्का यसलाई ब्यान्ड गरिदिसके। यसरी ब्यान्ड गर्नुमा धेरै चाहिँ नगर्नु होला, ठिक्क चाहिँ हल्का ब्यान्ड गरिदिसकेपछि तपाईको प्रब्लम 95% सल्भ हुन्छ। यसरी तपाईले चाहिँ घरमै आफ्नो चाहिँ राइस कुकरलाई आफैले यसरी रिपेयर गर्न सक्नुहुनेछ यदि तपाईले यस्तो प्रब्लम फेस गर्नुभएको छ आफ्नो राइस। र साथीहरु, तपाईहरुले चाहिँ यो चाहिँ ब्यान्ड गर्दाखेरि पनि तपाईको चाहिँ काम गरेन या चाहिँ प्रपरली भएन भनेदेखि तपाईहरुले बजारबाट यो चाहिँ म्याग्नेट खरिद गर्नुपर्ने छ। मैले यो बजारबाट खरिद गरेर ल्याएको। तपाईहरुले कुनै पनि मोटर रिपेयरिङ शपहरुमा तपाईले किन्न सक्नुहुनेछ। यसको प्राइस मैले चाहिँ 150 मा लिएर आएको हुँ। र यसलाई कसरी चेन्ज गर्ने म तपाईहरुलाई देखाउने छु। र यदि तपाईहरुको चाहिँ यो ब्यान्ड गर्दाखेरि भएन भने यो फेर्नु पर्ने छ है। यो फेर्नको लागि कसरी फेर्ने म तपाईहरुलाई देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नु होला। त्यसको लागि तपाईहरुसित एउटा पिलास हुनुपर्ने छ। यो पिलास तपाईहरुले यो अथवा अर्को चाहिँ नर्मल पिलास पनि तपाईहरुले युज गर्न सक्नुहुनेछ। र हामीले यो चाहिँ म्याग्नेटलाई, राइस कुकरको म्याग्नेटलाई रिमुभ गर्नुपर्ने छ। यो म्याग्नेटलाई त्यसको लागि यहाँ हुक देख्न सक्नुहुन्छ तपाईहरुले। यो चाहिँ हुकहरु, यसलाई थोरै सिधा गरेर अनि यसलाई चाहिँ हामीले यो शेपमा ल्याएर चाहिँ निकाल्न सक्छौं यसलाई। यसरी
गिलासको मद्दतले यसलाई ओपन गर्न सक्नुहुनेछ। यहाँ यो रहेको छ, यो चाहिँ देख्न यसरी निस्कने छ र तपाईहरुले चाहिँ यसलाई यसरी निकाल्नु अलरेडी देख्नु सक्नुहुनेछ एकदम खिया लागेको र यसको चाहिँ यो खिएको माथिको पनि म्याग्नेटहरु खिएको हुनाले यो प्रोपरली काम गरेको थिएन र यसरी तपाईहरुले ओपन गर्नु होला र हामीले यो चाहिँ नयाँ वाला यसमा फिट गरेर हेर्ने छौं है त। यो पनि रिमुभ गर्नु होला र त्यसपछि हामीले यसलाई अगाडिबाट यसरी राख्नु पर्ने छ। यसरी साथीहरु देख्न सक्नुहुन्छ मैले तपाईहरुले यसरी नयाँ म्याग्नेट चाहिँ युज गरेर यो चेन्ज गर्न सक्नुहुनेछ र आफ्नो राइस कुकर कन्टिन्यू युज गर्न सक्नुहुनेछ।